सो हेलो साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो YouTube च्यानल सेल मार्केट धनगढीमा। र आशा छ साथीहरु तपाई सबैजना एकदमै सन्चै आराममा हुनुहुन्छ र म पनि एकदमै सन्चै आराममा छु। र साथीहरु फेरि पनि आज तपाईहरुको बीचमा हामीहरुले एउटा नयाँ इन्ट्रेस्टिङ भिडियो राखेको छ। सो चाहिँ यो विगतमा तपाईहरुले हामी हरेक कुरा सेकेन्ड ह्यान्ड तपाईहरु देख्दै आउनु भएको छ र त्यस्तै नै आज फेरि हामी तपाईहरुको बीचमा एउटा सेकेन्ड ह्यान्ड बाइकहरु ल्याएका छौं। सो चाहिँ अहिलेको अवस्थामा एकदमै आवश्यकता पर्ने र ट्राभलिङको लागि एकदमै आवश्यकता पर्ने र बजारमा चाहिँ अहिले एकदमै महँगाइको छ र हामीले नयाँ एकदमै मिनिमम सस्तो प्राइसमा किन्न जाउँ भने 2,50,000 देखि माथि पर्छ भनेपछि आज तपाईहरुले एकदमै फ्रेस कन्डिसनमा राम्रो र सस्तोमा बाइकहरु हामीले लिएर आएका छौं। आज तपाईहरुले त्यो बाइकको बारेमा सम्पूर्ण जानकारी आज हामी तपाईहरुलाई दिने छौं। हुन्छ साथी, आउनुहोस् आज हामी भिडियोलाई सुरु गर्नेछौं। सो आउनुहोस् साथीहरु, अब हामी तपाईको बाइकहरुलाई देखाउने छौं र बाइकमा हामीसँग अहिले फिलहाल तपाईहरुलाई चाहिँ म दुईटा बाइक देखाउने छु। यो चाहिँ रहेको छ जस्तो सुकै रुटमा तपाईले एकदमै इजी हिसाबले चलाउन सक्ने र पेट्रोलको लागि एकदमै मिनिमम पेट्रोलमा चल्ने बाइक र पेट्रोलको महँगाइको सँगसँगै यो बाइक चाहिँ यो अवस्थामा चाहिँ एकदमै गुड रहेको छ। र आउनु साथीहरु, हामीसँग कुन कुन बाइक रहेको छन् म तपाईलाई देखाउँछु। सो साथीहरु, तपाईहरु देख्न सक्नुहुन्छ यो बाइक रहेको छ। यो चाहिँ रहेको छ हिरोको प्यासेन्ट प्रो रहेको छ। यो चाहिँ त साथीहरु 2018 मोडलको रहेछ। यसमा चाहिँ साथीहरु तपाईले देख्न सक्नुहुन्छ तपाईको डिस्क पनि रहेको छ र सिंगल डिस्क रहेको छ। सो साथीहरु, यो चाहिँ रहेको छ मात्र 100 सीसी को। यो जुनसुकै अफ रोडमा चाहिँ चलाउन एकदमै इजी गाडी रहेको छ र चाहिँ यो कन्ट्रोलको लागि एकदमै राम्रो छ। तपाईको डिस्क रहेको छ 100 सीसी मा डिस्क चाहिँ अन्त तपाई देख्न पाउनुहुन्न। त जो चाहिँ हामीसँग तपाईहरु देख्न सक्नुहुन्छ 100 सीसी को। म तपाईहरु देख्न सक्नुहुन्छ यसको इन्जिनको कन्डिसन हेर्दाखेरि एकदमै फ्रेस कन्डिसनमा छ भनेपछि तपाईहरुलाई एकदम i3s पनि मजाले युज गर्न सक्नुहुन्छ साथीहरु। र अहिले चाहिँ अलिकति बर्खाको यामको कारणले चाहिँ अलिकति हिलो देखिरहेको छ र यो एकदमै मस्त कन्डिसनको गाडी रहेको छ। यो तपाईहरुलाई एकदमै सस्तो प्राइसमा हामी तपाईलाई यसलाई उपलब्ध गराउने छौं। सो साथीहरु, तपाईले देख्न सक्नुहुन्छ यसमा चाहिँ दुई थरीको फिचर तपाई देख्न सक्नुहुन्छ र एनालग पनि रहेको छ र तपाई देख्न सक्नुहुन्छ यहाँ हाम्रो डिजिटल पनि रहेको छ साथीहरु। र हाम्रो चाहिँ यसको चाहिँ यो धेरै चलेको छैन, मात्र तपाईको 16,633 किलोमिटर मात्रै चलेको छ र एकदमै गुड कन्डिसनमा रहेको छ। तपाईको फ्युल पनि तपाईको डिजिटलमा देखाउँछ भनेपछि तपाईको यसले हरेक कुराहरुको लागि एकदमै कम्फर्टेबल बाइक छ। हाम्रो मार्केटिङको लागि यदि हामी अफ रोड हिँड्छौं भनेपछि त्यसको लागि पनि एकदम राम्रो रहेको छ। तर अब म तपाईलाई यसको इन्जिनको साउन्ड कस्तो छ र तपाईहरुलाई देखाउने छु र म तपाईलाई देख्न सक्नुहुन्छ म तपाईको मजाले एकदमै राम्रो साउन्ड 100 सीसी में डिस्क ब्रेक प्लस i3s र प्लस तपाईको डिजिटल डिस्प्ले सँगसँगै तपाईको यति राम्रो फिचर भएको गाडी सायद यति सस्तो प्राइसमा तपाईले बजारमा पाउन मुस्किलै होला। र यो सो साथीहरु, यो चाहिँ रहेको छ हाम्रो हिरोको आई स्मार्ट। यो चाहिँ आई स्मार्ट जो हिसाबको नाम छ साथीहरु, साच्चै नै यो एकदमै स्मार्ट गाडी रहेको छ। यो चाहिँ फिलको लागि तपाई एकदमै बिन्दास गाडी तपाई एकदमै यसको बारेमा म तपाईलाई देखाउन चाहन्छु। तपाईको यो चाहिँ हाम्रो मात्र 18,000 किलोमिटर चलिरहेको छ। यो चाहिँ अलि क्लियर देख्न सकेन किनकि पानी परेको थियो, त्यस कारणले चाहिँ हल्का भएको छ। र तपाई देख्न सक्नुहुन्छ यो चाहिँ एकदमै फ्रेस कन्डिसनमा छ, मजाको गाडी छ। तपाईको 100 सीसी मा हिरोको i3s मोडलको गाडी तपाई यो पनि एकदमै सस्तो प्राइसमा हामी तपाईलाई उपलब्ध गराउँछौं र सेल्फ सँगसँगै i3s र आई स्मार्ट गाडी रे तपाईको रहेको छ। साथै यसलाई चाहिँ म तपाईलाई चलाएर देखाउने छु। यो पनि एकदमै राम्रो रहेको छ। सेल्फ सँगसँगै तपाईको दुईटै रहेको छ। गाडीको कन्डिसन एकदमै राम्रो छ। सय सीसी मा तपाईको हामीसँग अहिले फिलहाल रहेको चाहिँ हिरोकै आई स्मार्ट 2015 मोडल रहेको छ भने चाहिँ हामीसँग हिरोकै प्यासेन्ट प्रो 2018 मोडल रहेको छ भनेपछि यो सँगसँगै हामीसँग
अरू पनि मोडलका गाडीहरू छन्, यदि हजुरलाई चाहिन्छ भने हामीलाई खबर गर्नुहोला। हजुरलाई धनगढीमा हाम्रो पसल रहेको छ र हामीसँग चाहिँ अरू पनि गाडी छन्, सो चाहिँ हाम्रो ग्यारेजमा रहेको छ। साथीहरू हजुरलाई कुन कुन गाडी चाहिन्छ कमेन्ट गर्नुहोला। जुन हिसाबले हामीले तपाईँहरूलाई ल्यापटप इन्भर्टरहरू हामीले सेकेन्डमा तपाईँहरूलाई धेरै नै प्रोभाइड गरेका थियौँ र अहिले सो साथीहरू यी सम्पूर्ण ग्राहकहरू हजुरलाई भन्नु सँगसँगै र हजुरहरूलाई एउटा जिज्ञासा पनि आउला। यदि हजुरहरू पूर्वतिरको साथीहरू हुनुहुन्छ, झापा मोरङदेखि साथीहरू हुनुहुन्छ र उहाँले पर्चेस गर्न चाहनुहुन्छ र उहाँ आएर लानु चाहनुहुन्छ भने साँच्चै नै एउटा प्रब्लम चाहिँ के आउँछ भने चाहिँ हामीलाई के रहन्छ भने अञ्चलीकरणको हामीलाई प्रब्लम आउँछ र सो चाहिँ त्यसको लागि चाहिँ तपाईँले एकदमै झन्झट मान्नु पर्दैन, किनकि अहिले नेपाल सरकारले यातायातबाट एकदमै सहजीकरण गरिदिएका छन्। सो चाहिँ तपाईँहरू जतिखेर हाम्रो यहाँ आउनुहुन्छ त्यतिखेर नै तपाईँको हाम्रो यहाँको यातायात कार्यालयमा गएर मजाले एउटा सिफारिसद्वारा तपाईँले एकदमै तुरुन्त तपाईँको नाममा नामसारी सँगसँगै अञ्चलीकरण पनि तुरुन्तै हुन्छ साथीहरू। त्यसको लागि तपाईँले एकदमै गाह्रो मान्नु पर्दैन र तपाईँले जुनसुकै ठाउँबाट हुनुहुन्छ कमेन्ट गर्नुहोला हजुरले यो भिडियो कुन कुन ठाउँबाट हेरेर हुनुहुन्छ। साथीहरू तपाईँले भिडियो हेरे सँगसँगै तपाईँहरूले मूल्यको पनि एकदमै जिज्ञासा रहेको होला। साँच्चै नै हामीहरूले गाडी लिइसकेपछि यो गाडी चाहिँ कति रुपियाँको हो भने तपाईँलाई एकदमै जिज्ञासा रहेका छ र मैले चाहिँ तपाईँलाई यसको प्राइस चाहिँ मैले अहिले तत्काल खुलाउन चाहिनँ, किनकि यदि हजुरलाई जुन गाडीको प्राइस सोध्न मन छ तपाईँले चाहिँ मलाई कमेन्ट गर्नुहोला अथवा मेरो डिस्क्रिप्सनमा मेरो व्हाट्सएप नम्बर रहेको छ, तपाईँले व्हाट्सएपमा गाडीको मोडल सहित मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोला। म त्यसमा चाहिँ तपाईँको सम्पूर्ण गाडीका चाहिँ डिटेल्स र कति रुपियाँ पर्छ भनेर चाहिँ त्यसमा चाहिँ म तपाईँलाई खुलाउने छु साथीहरू। सो हुन्छ साथीहरू, आजलाई हाम्रो भिडियो चाहिँ हाम्रो यतिमै रहनेछ र हाम्रो नेक्स्टमा फेरि पनि यस्तै नै बवाल राम्रो भिडियोहरू तपाईँहरूको निम्ति ल्याउने छ र सस्तोमा एकदमै हरेक चिजहरू हामी तपाईँहरूलाई उपलब्ध गराइरहेका छौँ र अगाडिको समयमा ल्यापटप पनि तपाईँहरूलाई एकदमै सस्तो प्राइसमा हामीले दिएका थियौँ भनेपछि बाइकहरूदेखि लिएर अरू पनि चिजहरू हामी तपाईँलाई सस्तोमै उपलब्ध गराउँछौँ। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला र साथीहरूसँग सेयर गरिदिनु होला साथीहरू, किनकि सबैले सस्तोमा चिज पाउन सक्नु भन्ने मेरो चाहिँ हेतु रहेको छ भनेपछि साथीहरू। हुन्छ साथीहरू, आजलाई हामी भिडियो यतिमा राखेको छौँ। हजुर प्रतीक्षा गर्नु होला नेक्स्ट भिडियोको लागि। तबसम्म मलाई आफ्नो केयर गर्नु होला। टेक केयर, बाई बाई।